दृष्टि भन्दा माथि स्पर्शको सारथी भावना कल्पना र यथार्थको समुच्चय कार्यक्रम साहित्य सम्पद साहित्यका विविध क्षेत्र र विषयसँग सम्बन्धित रहेर गरिने साहित्यिक विमर्श साहित्य सम्पद कौशिला रिसालका साथमा। नमस्कार दर्शकबिन, यहाँहरूलाई हार्दिक स्वागत छ कार्यक्रम साहित्य सम्पदमा। हामी यस कार्यक्रममा साहित्य तथा भाषाका विषयमा विभिन्न साहित्यिक तथा भाषिक व्यक्तित्वहरूसँग कुराकानी गर्छौँ। आज यसै क्रममा हामीसँग कुराकानीको निम्ति अतिथिको रूपमा उपस्थित हुनुहुन्छ चुडामणि गौतम। उहाँ खास गरी भाषा विशेषज्ञ हुनुहुन्छ र उहाँले हालसम्म विभिन्न हायर इङ्ग्लिस ग्रामर लगायत नेपाली शब्दकोशको निर्माण कार्यमा योगदान गर्नुभएको छ र अब उहाँले 100 पुस्तक प्रकाशन गरिसक्नु भएको छ भने अब आउने पुस्तक 101 र 2 तयारीमा छु भन्नुहुन्थ्यो। अघि हामी अनौपचारिक रूपमा एकछिन बसेका थियौँ। आज उहाँसँग हामी खास गरेर भाषा सम्बन्धी कुराकानी गर्छौँ। स्वागत छ यहाँलाई कार्यक्रममा। स्वागत छ मेरो पनि, नमस्कार। हामी हजुरसँग अब नेपाली भाषाकै सम्बन्धमा विशेष गरेर शब्दकोश र यो बेला बेलामा आएका शब्दकोशहरू प्रकाशन भएर आउँछन् जुन अनि विवाद पनि ल्याइराखेका हुन्छन्, यसै विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ। अहिले खास गरेर विभिन्न कोशकारहरूले शब्दकोश लेख्दै आउनुभएको छ र पछिल्लो समय 6-7 वर्ष अगाडि जुन नेपाल प्रज्ञा प्रतिष्ठानले निकालेको शब्दकोश लगायत अन्य कोशहरूमा जुन विवाद देखियो शब्दको उच्चारणदेखि लिएर चाहिँ अन्य यो चाहिँ ह्रस्व दीर्घका बारेमा पनि के छ यहाँको आफ्नो धारणा राखिदिनुहोस् न। यहाँले भन्नुभए जस्तै शालीन रूपमा जसरी प्रयोग भएका हुन्थे शब्दहरू पहिलेका स्रष्टाहरूले त्यही पद्धति अपनाउनु भएको थियो र सर्वप्रथम 1998 सालमा पम चक्रपाणी चालिसेद्वारा सबैभन्दा पहिलो नेपाली शब्दकोश बगली कोश भन्ने नामको थियो त्यो प्रकाशित भएको तथ्य छ र त्यसमा त्यो समयभन्दा पहिले 1991-92 सालतिर नै नेलाप्रश अर्थात् नेपाली भाषा प्रकाशिनी समितिका कतिपय पुस्तकहरूमा र अक्षरहरूको अर्थात् शब्दहरूको हिज्जे अथवा वर्णविन्यास चाहिँ यस्तो किसिमको हुनुपर्छ र त्यसमा एकरूपता हुनुपर्छ भनेर एउटा नियम बसाइएको थियो 1992। त्यसपछि बगली कोश आयो 1998। यसलाई नै फलो गरेर पछ्याएर आयो कि त्यसलाई नै पछ्याएर आयो र त्यस बेलाको त्यसलाई मानक नै हामी मान्छौँ किनभने हामीले देख्दाखेरि त्यस बेलाका विभिन्न स्रष्टाहरू जस्तो महाकवि लक्ष्मीप्रसाद देवकोटा, नाट्य सम्राट बालकृष्ण सम, कवि शिरोमणि लेखनाथ पौड्याल र उतापट्टि गुरुप्रसाद मैनाली, भीमनिधि तिवारी अनि नेपाल बाहिरका इन्द्रबहादुर राई, पारसमणि प्रधान, यहाँका पनि अरू यदुनन्दन खनाल, सिद्धिचरण श्रेष्ठ, केदारमान व्यथित आदि स्रष्टाहरूले जुन किसिमको वर्णविन्यास प्रयोग गर्नुभएको थियो त्यो 1998 सालको शब्दकोशमा निक्ले अनुसारकै थियो र अहिले पनि उहाँहरूले प्रयोग गर्नुभएको वर्णविन्यास नै हामी ती पुराना किताबहरूमा पाउँछौँ। तर जब 2014 सालतिर के अरे प्राध्यापक बालकृष्ण पोखरेल लगायत व्यक्तिहरूले जर्रोवाद भन्ने एउटा आन्दोलन चलाउनु भएको थियो र त्यस आन्दोलनमा चाहिँ आगन्तुक शब्दका
अक्षरहरूमा तोडमरोड गर्ने व्यवस्था भयो. उदाहरणका लागि कानुन लेख्दाखेरि दीर्घ लेखिन्थ्यो भने कानुनलाई ह्रस्व, त्यस्तै अबीरलाई बी दीर्घ गरिन्थ्यो भने अबीरलाई ह्रस्व, त्यस्तै कोसिस भन्दाखेरि तालव्य सह नै दुईवटा प्रयोग हुन्थे आगन्तुक शब्दमा, तर त्यहाँ चाहिँ ती दुइटैलाई दन्त्य सह प्रयोग गरियो. त्यस्तै किसिमले नमुना भन्दाखेरि दीर्घ हुन्छ मु आगन्तुक शब्दको रूपमा आउँदा, तर उहाँहरूले नमुना ह्रस्व गर्नुभयो. अनि यस्तै यस्तै किसिमले गरेर नेपालीमा विशेष गरेर आगन्तुक रूपमा आएका शब्दहरूको हिज्जे चाहिँ ह्रस्व दीर्घ अर्थात् इ र ऊ त्यहाँ दीर्घ भएको प्रयोगलाई नेपाली भाषाभित्र प्रयोग गर्दा चाहिँ ह्रस्व पार्नुपर्छ भन्ने अभियान अन्तर्गत उहाँले ल्याउनु भयो. र त्यसबेला त्यो ल्याए तापनि पहिलेका स्रष्टाहरूले त्यस्तै आफ्नो लेखनीमा परम्परागत रूपमा शुद्ध मानिएको रूपलाई नै उहाँले सिरधार्य गर्नुभयो. र त्यसमा महाकवि देवकोटा नै हुनुहुन्थ्यो, र उहाँले कुनै गरिब भन्ने कवितामा शीर्षकमै पनि गरिबको दीर्घ लेख्नुभएको छ. त्यस्तै गुरुप्रसाद मैनालीले आफ्नो नासो भन्ने किताबको कथामा शहीद भनेर स तालव्य यी दीर्घ नै लेख्नुभएको छ. त्यस्तै गरेर पनि अरू अरू स्रष्टाहरूले पनि यस्तै किसिमको प्रयोग गर्नुभएको छ. हुन त अपि मासम मसम कोर्याप छन्दो भङ्गम नकारेत भन्ने एउटा श्लोक छ संस्कृतमा. त्यो चाहिँ के भने पद्य लेख्दाखेरि पद्यको छन्द मिलेन भने चाहिँ मासम छै पनि मसम गर्नु है भन्ने प्रावधान छ. तर त्यस्ता अवस्थामा पनि सिद्धहस्त कविहरूले अथवा सिद्धहस्त स्रष्टाहरूले त्यो छन्द पनि नबिग्रने गरेर र त्यसको वर्ण विन्यास पनि नबिग्रने गरेर लेख्ने गर्नुभएको देखिन्छ. तसर्थ त्यसबेलाको मानक शब्दको पञ्चक्र पनि चालिसकै थियो, र त्यसअनुसार त्यो लेख्ने क्रम 2019 सालसम्म यद्यपि बिचमा झर्नुबादको त्यो आए तापनि 14 सालमा परिवर्तित रूपमा आए तापनि परिवर्तित रूपमा मान्नु भएन. परिवर्तित रूपमा आए पनि होइन, परिवर्तनको लागि उहाँले सूत्रपात गर्नुभयो, आन्दोलन पनि गर्नुभयो, सूत्रपात गर्नुभयो, शब्दकोशै निर्माण गर्नुभयो, प्रकाशन गर्नुभयो. शब्दकोश प्रकाशन नै त गर्नु भएन हजुर. पछि गएर सबैभन्दा पहिले अहिलेको हामी बृहत शब्दकोश जुन देख्छौँ त्यो चाहिँ बालचन्द्र शर्माले त्योभन्दा अर्कै नामबाट प्रकाशित गर्नुभएको थियो. र पहिलो बालचन्द्र शर्माले लेख्नुभएको जुन तयार गर्नुभएको शब्दकोश थियो त्यसमा हामीले मानक मान्ने शब्दहरूकै जस्तो हिज्जे थियो. तर पछि आएर अझ पछि भन्दा पनि 2040 संस्करणमा जब नेपाल हालको नेपाल प्रज्ञा प्रतिष्ठानले जब शब्दकोश निकाल्यो त्यसमा चाहिँ वर्णविन्यास विकृत भएर आयो. त्यसभन्दा पहिले हाम्रो शालीन रूपमा मानिआएको परम्परागत शिष्ट हिज्जेकै प्रयोग भएका शब्दहरू हामी स्रष्टाहरूका जुनसुकै रचनामा पनि भेट्छौँ. र त्यसमा के भइदियो भने आगन्तुक शब्द मैले अघि उल्लेख गरेँ, आगन्तुक शब्दमा भएका ह्रस्व र दीर्घमा जुन जुन दीर्घ छन् तिनलाई ह्रस्व बनाइयो, अर्थात् उकारलाई पनि दीर्घ उकार भएकालाई ह्रस्व बनाइयो. यसको कारण चाहिँ आगन्तुक शब्दहरू नेपालीमा आएपछि नेपालीकरण अथवा सजिलो हुने भन्ने किसिमकै हुनुपर्छ. किनभने अहिले पनि कुनै कुनै कुरा लेख्दाखेरि ह्रस्व लेखिदियो भने सजिलो लाग्ने कारण नै हुनसक्छ. अनि मानिसले जब आलस्य लिन थाल्छ तब उसले धेरै कुरालाई झन्झट मान्दछ, धेरै कुरा प्रयोग गर्नलाई झन्झट मान्छ. उदाहरणका लागि अब त्यसले मात्रै भएन, ह्रस्व दीर्घ मात्रै कुरा नभएर सको प्रयोगको कुरा पनि भयो.
र वको प्रयोग कुरा पनि भयो त्यसमा पनि के गरे भने वमा अझ हामीले पहिले पढ्दाखेरि तल थपले व भनेर पढाइन्थ्यो अहिले त हाम्रो नेपालीमा त वलाई थोप्रो दिने चलन छैन तर त्यो वको उच्चारण हुनुपर्ने ठाउँमा पनि त्यसलाई चाहिँ व होइन ब भनेर बना चिर्ने भनेर बनाए उदाहरणको लागि वन हामीले भन्छौँ भन्न त तर त्यो वास्तवमा वन लेखिन्छ वीर भन्छौँ तर वास्तवमा वीर हो अनि त्यसकारण नेपालीकरण गर्नुपर्छ भनेर यो वको प्रक्रियालाई पनि बमा बदल्ने गरे त्यस्तै तिनवटा स तालव्य स मूर्धन्य स दन्त स मा सबैलाई मैले बीचमा काटे यहाँलाई हजुर जस्तै पछिल्लो चरणमा नेपाल प्रज्ञा प्रतिष्ठानले जुन नवौँ संस्करण निकाल्यो नि कोषमा चाहिँ शब्दकोशमा व्यापक परिमार्जन गरेर त्यसमा चाहिँ हावालाई हावा नै बनायो त अथवा के हो यसको उच्चारण र लेखाइमा त्यहाँका चाहिँ त्यहाँका त्यहाँ भएका भनौँ न यहाँले राख्नुभएको विमति अथवा त्यो चाहिँ यस्तो हुनु पर्थ्यो यो कारणले यो हुँदाखेरि असहज भयो भन्ने लागेका शब्दहरू अथवा उदाहरणहरू चाहिँ केही दिनुभयो भने हाम्रा दर्शकहरूलाई केही ज्ञान हुन्थ्यो कतिपय शब्दहरू त उनीहरूले पनि यहाँ उपयुक्त हुँदैन र जनमानसमा पनि यसको विरोध हुन्छ भन्ने ठानेर कतिपय ठाउँमा त व राखेका छन् तर नियम लादेर यसरी वलाई ब गर्ने तिनवटा सलाई एउटै स राख्ने भन्ने जुन चाहिँ कुरा आयो त्यो चाहिँ एउटा डरलाग्दो कुरा थियो जस्तो अब संस्कृतको प्रावधान अनुसार सको गर्दा इचु यसाराम तालु भनेर लघु कौमुदीमा नै उल्लेख गरेको छ अर्थात् यी च छ ज ज य सलाई एकै ठाउँबाट उच्चारण गरिन्छ अथवा तालुबाट उच्चारण गरिन्छ भनेर त्यसलाई तालवे स भनियो त्यस्तै ऋटु रसाणा मुर्धा भन्दाखेरि ट ठ ड ड र जुन ठाउँबाट उच्चारण हुन्छ त्यस ठाउँबाट उच्चारण हुने स चाहिँ मूर्धन्य हो भन्ने प्रावधान छ त्यस्तै ऋतु लसानाम दन्ता भनेर ऋ अर्थात् ल त थ द ध न स ती ठाउँबाट जहाँबाट स उच्चारण हुन्छ त्यो चाहिँ दन्त्य हो भन्ने हाम्रो प्रावधान छ यद्यपि त्यो संस्कृतको प्रावधान हो तर हाम्रो नेपाली भाषामा राम्रो किसिमको भाषण बनाउनु पर्यो भने करिब 80% संस्कृतकै शब्दहरू नहारिकन उपाय छैन त्यसकारण त्यस्तो अवस्थामा पहिलेदेखि आएका परम्परागत रूपमा शिष्ट मानिएका अक्षर र तिनबाट बन्ने शब्दहरूलाई नकार्नु हुँदैन भन्ने हाम्रो मान्यता र अघि यहाँले जस्तो भन्नुभयो हावामा भन्नुभयो त्यसमा त ब हावा बनाएका छैनन् तर अरू कतिपय ठाउँमा चाहिँ मैले उदाहरण मात्रै सोधेको हो यहाँको उदाहरण पनि ठिक छ जायज हो त्यो कुरा तर के भने कतिपय ठाउँमा चाहिँ उनीहरूको प्रावधान चाहिँ व छ भनेदेखि त्यसलाई ब बनाउने र त्यस्तै किसिमले अरू अरू उच्चारणहरूमा पनि सहजीकरण गर्ने अर्थात् सहजीकरण गर्नुको मतलब अथवा सजिलो बनाउनुको मतलब पहिलेदेखि भएका मान्यतालाई बिगार्न त होइन भन्ने कुराले हामी त्यसको विरुद्धमा लाग्यौँ र अझ 2067 जुन नौ संस्करणमा आयो त्यसमा संयुक्त अक्षरलाई चाहिँ नामित गर्न खोजियो अब जस्तो संयुक्त अक्षर हामी विद्या लेख्दाखेरि त्यो द जुन थियो त्यो द नलेखेर द लेखेर खुट्टा काटेभित्र य राख्ने प्रचलन ल्याउन खोजियो र त्यो शब्दकोशमा त्यसरी नै राखियो र यो एउटा नमुना मात्रै हो र अनि अरू अरू शब्दहरूमा पनि भरमार रूपमा खुट्टा नकाट्नुपर्ने अवस्थामा पनि संयुक्त अक्षरको साटो खुट्टा काट्ने जुन रूप लिइयो त्यसले गर्दाखेरि नकारात्मक असर पर्छ भन्ने ठानेर नै हामीहरूले जुन नेपाली भाषा प्रयोगकर्ताहरूमध्येका हामीले चाहिँ त्यस्तो गर्नु हुँदैन र त्यो नकारात्मक प्रभाव पार्ने कुरा हो भनेर हामी त्यसको विरुद्धमा लाग्यौँ र हुँदाहुँदा नेपाल प्रज्ञा प्रतिष्ठानले पनि सच्याउने भनेर त्यो नवौँ संस्करणलाई सच्याउने त भन्यो लेखनीमा तर वास्तवमा त्यो खारेज नै गर्यो
र दसौँ संस्करणहरूले ल्यायो. तर अहिले दसौँ संस्करण आउँदाखेरि पनि कतिपय कुराहरू गलत नै देखिए. अझ यो दसौँ संस्करणमा त धेरै अशुद्धि पनि देखिए. र यो विगत कार्तिक एक गतेको शिक्षक पत्रिकामा मैले स्तम्भ रूपमा एउटा लेख पनि लेखेको छु, यस्तो यस्तो किसिमको गल्ती छ भन्ने कुरा. र मैले प्रज्ञालाई दोष दिने मात्रै कुरा होइन, तर यहाँ अहिले नेपालमा भाषा सम्बन्धी कुराहरूमा अथवा अरू अरू कुराहरूमा पनि के आयो भने, नेपाल प्रज्ञा प्रतिष्ठानको चार दिवारीभित्र बसेर बस्ने पदधारी व्यक्तिहरू मात्रै संसारमा सबैभन्दा जान्ने हुन् भने मनस्थितिले जुन शब्दकोश निकालियो त्यसले गर्दा नेपाली भाषामा पनि ठुलो मार परेको छ भन्ने मलाई लाग्छ. र के भने, प्राध्यापक हुँदैमा, डाक्टर हुँदैमा र उसले जानेको छ भन्दैमा जथाभावी उसले लेख्ने गर्यो भनेदेखि त्यो आएको भाषामा पनि आँच आउने मात्रै होइन, त्यसमा नकारात्मक प्रभाव पर्छ र अरू भाषा बोल्ने व्यक्तिहरूले पनि नेपाली भाषामा एउटा स्थायित्व पनि छैन र शुद्धता पनि छैन भन्ने कुरा पनि उनीहरूलाई पनि लाग्छ. र त्यसैले गर्दाखेरि भाषाको जुन अवस्था हो त्यो दिनानुदिन बिग्रिँदै जान्छ भन्ने हामीलाई लाग्छ. यसमा जिम्मेवार हुनुपर्ने चाहिँ को को हुनुहुन्छ? जिम्मेवार हुनुपर्ने त जसलाई प्राज्ञा भनिएको छ र जो प्राज्ञाहरूको एउटा सङ्गठन छ र त्यहाँ भएका मान्छेले जुन जुन विषयको विधाको ठेकेदारी लिएर बस्नुभएको छ उहाँले जिम्मेदारी लिनुपर्ने हो. र कुनै किताब अशुद्ध छ भने, गलत छ भने त्यसलाई सच्याएर दिनु पऱ्यो. ग्राहकको पैसा गइसकेको छ त्यो फिर्ता लिनु पऱ्यो. त्यस्तो गलत किताब छ भने र त्यसलाई सच्याउनु पऱ्यो, उहाँहरूको जिम्मेदारी हो. के गलत किताब बेचेर पैसा लिइरहन पनि त मनासिब होइन होला, त्यस कारण त्यस्तो कुरो गर्नुपर्ने हो. तर पनि अहिले पनि कतिपय कुराहरू गलत देख्दा देख्दै पनि प्रज्ञाले किताब त बेचिरहेकै छ, तर यसप्रति मानिसहरूलाई चासो भएर अथवा नभएर हो उसले बेचिराखेको छ र उसले जिम्मेदारी पुरा गर्ने पनि देखिएको छैन. यसको लागि अबको बाटो यहाँ जस्तो विद्वान भाषा विशेषज्ञले के चाहिँ सल्लाह दिनुहुन्छ अथवा बाटो कसरी जाने होला त? जस्तै मैले समस्या देखेँ, म पनि एउटा शिक्षक पनि हुँ. म मैले वर्षेनी पढाउँदाखेरि गत वर्षको प्रज्ञा प्रतिष्ठानको नवौँ संस्करणको शब्दकोश एउटा छ, अहिले निस्केको यहाँले भनिहाल्नुभयो, त्यसमा भन्दा पनि नभएका गल्तीहरू पनि छन् अर्को छ. त्यस्तो अन्य बजारमा धेरै शब्दकोशहरू आएका छन् आफ्नो हिसाबले. मैले कुन चाहिँ शब्दकोशलाई मानेर विद्यार्थीहरूलाई शिक्षण गर्ने, अथवा चाहिँ अर्को पाठ्यक्रम विकास केन्द्र पनि यसमा चाहिँ अलि सुधार उन्मुख नदेखिएको अवस्था छ, यसको समाधान चाहिँ के होला त? अब यसमा के 2040 सालको शब्दकोशमा आगन्तुक शब्दलाई दोस्रो दर्जामा राखिएको थियो, तर दोस्रो दर्जामा राखिए जस्तो मैले अघि भने कोसिस तालिबे सबलाई चाहिँ उसले दोस्रो दर्जामा भए पनि राखेकोसम्म थियो. तर अहिले आएर यो नौ संस्करणमा त त्यसलाई अथवा अझ त्योभन्दा पहिले 2058 सायद पाँचौँ संस्करणमा त आगन्तुक शब्दका मूल रूप नै हटाइएको पनि थियो, तर अहिले हटाएको त छैन. तर पनि अब त्यसो गर्दाखेरि हामीले देख्ने प्रत्यक्ष कुरा के रह्यो भने, देवकोटाले लेखेको एउटा शब्द हामीले शब्दकोशमा मूल प्रविष्टिमा भेट्दैनौँ, त्यस्तै गुरुप्रसाद मैनालीले लेखेको शब्द पनि हामी मूल प्रविष्टिमा भेट्दैनौँ, त्यस्तै गरेर विभिन्न साहित्यकारहरूले लेख्ने गरेका शब्दहरू हामी भेट्दैनौँ र तिनीहरूको इतिहास स्वतः लोप हुन्छ भन्ने मलाई लाग्छ. अर्को कुरो, हामी आफ्नै भाषाले मात्रै शब्दकोश अथवा हामी शब्दमा त पूर्ण छैनौँ नि, आगन्तुक शब्दहरू त धेरै नै छन् नि त हामीसँग. हजुर, त्यसको यो मूल शब्द हटाउनुको कारण चाहिँ के होला त? शब्द चाहिँ हामीले अर्काबाट ल्याउन पर्ने, हजुर, सापट ल्याउँछौँ, ल्याएका छौँ, तर हटाएर फेरि त्यसलाई चाहिँ के यो तद्भवीकरण गरे हो कि के हो त? यो तद्भवीकरण पनि, तद्भवीकरण त संस्कृत शब्दबाट स्वतः भएको छ. जस्तो उदाहरणको लागि संस्कृतमा आकाश हुन्छ, एकदमै हामी आकाश भन्न पनि थाल्यौँ. होइन, मैले बुझेर संस्कृतकोलाई चाहिँ तद्भवीकरण गरेको जस्तै आगन्तुक शब्दलाई पनि केही
त्यस्तो गर्न खोज्या हो कि के हो त्यस्तो तद्भूमिकरण गरेको भएन त्यसलाई तद्भूमिकरण भन्न मिलेन जब सबैभन्दा पहिले त आगन्तुक भन्ने नाम दिनु नै गलत हो मलाई लाग्छ किनभने तत्सम भनेको जुन शब्द अर्को भाषाबाट आफ्नो भाषामा आउँछ अर्थात् संस्कृतबाट जस्ताको तस्तै आउँछ त्यसलाई तत्सम भन्ने हो त अब तत्सम शब्द त अरू भाषाबाट नै आएको छ जस्तो अङ्ग्रेजीबाट कोट शब्द आएको छ तत्सम शब्द आएको छ त्यसलाई तोडमोड गर्न कसैले सक्दैन टेबल शब्द आएको छ त्यो तत्समकै रूपमा आएको छ त्यस्तै किसिमले अरू आगन्तुक शब्दहरू पनि तत्सम रूपमै आएका छन् तर त्यो कहाँबाट के लहर चलेको हो तर त्यहाँ भएका शब्दका अक्षरहरूलाई चाहिँ सजिलो पार्नको लागि नै मात्रै त्यस्तो किसिमको गरेको भन्ने हामीले देखेका छौँ अरू कुनै कारण भएन सजिलोको लागि सजिलोको लागि नै देख्छौँ हामीले देख्दाखेरि चाहिँ तर त्यो सजिलो हुनुको मतलब त्यहाँ भएका शब्दहरूको विकृत रूप बनाउनु त भएन त्यसकारण हामीले त्यो विकृति विरुद्ध नै हामीले कदम चालेका हौँ त्यसकारण त्यस्तो विकृति चाहिँ हामी कसैले पनि मान्नु हुँदैन र अप्ठ्यारो हुन्छ भन्दैमा त्यसलाई छोड्ने होइन त्यसो भए व्याकरण किन चाहियो व्याकरण पनि पहिले भाषा आउँछ अनि मात्र व्याकरण हो अनि शब्दकोश किन चाहियो तिमीलाई जस्तो बोल्न मन लाग्छ त्यस्तै बोल जस्तो लेख्न मन लाग्छ त्यस्तै लेख तिमीलाई केही पनि चाहिएन जब शब्दकोश पनि चाहिन्छ भने त्यो यसको पनि एउटा सीमा छ जब व्याकरण चाहिन्छ भने पनि यस्तो यस्तो किसिमको वाक्य गठनदेखि लिएर शब्द निर्माणदेखि लिएर अरू अरू कुराहरू पनि हुन्छन् त्यो शालीनताको लागि न पछि बनाएका नियमहरू जन्मिँदैखेरि अथवा भाषा जन्मिँदैखेरि शब्दकोश जन्मेको होइन पछि आएको हो त्यस्तै किसिमले व्याकरण पनि अझ पछि आएको हो त त्यसकारण जब हामी व्याकरण र शब्दकोशलाई मान्छौँ भने हामीले भाषाको मूल रूपमा आएका प्रयोगहरूलाई किन छोड्ने अब हामीले चाहिँ अब जाने बाटो जस्तै अब हामीले देख्ने केन्द्र त नेपाल प्रज्ञा प्रतिष्ठान नै हो नि खास गरेर योसँग कस्तो खालको चाहिँ कोर्डिनेसन भइराखेको छ के छ यहाँहरूले फेरि पछि दसौँ संस्करण आइसकेपछि केही त्यस्तो खबरदारी अथवा केही चाहिँ त्यस्तो कार्य केही कुराहरू चाहिँ सूचना दिनुभएको छ कि छैन होइन हामीले खबरदारी त गर्छौँ जस्तो मैले त पत्रिकामै लेखेँ तिम्रो दसौँ संस्करणमा पनि यस्तो गल्ती छ तिमीले निष्क्रिय शब्दसम्म पनि त्यत्र प्रादाहरू भएको ठाउँमा एउटा निष्क्रिय शब्दलाई पनि क्रियाको बाहिरभित्र दिएर लेख्नुपर्ने ठाउँमा अवाई गुरी गरेर क्रिया गरेर घुमाएको देखियो यो चरम लापरवाही हो अब त्यहाँ नजान्ने भन्ने मान्छे छैनन् र प्रज्ञा प्रतिष्ठानभित्रको चार दिवारीभित्र बस्ने तिनै व्यक्तिहरू मात्रै प्राज्ञा हुन् र तिनीहरूले मात्रै जानकार हुन् भन्ने हाम्रोमा जुन किसिमको छ एउटा भाव त्यसले गर्दाखेरि मानिसलाई चाहिँ रणभुल्लोमा पारेको छ भन्ने मलाई लाग्छ र नत्र र त्यस चार दिवारीभन्दा बाहिरै धेरै मान्छेहरू भाषाका ज्ञाता मान्छेहरू बाहिर छन् तर नेपालमा एउटा के भइयो भने हरेक क्षेत्रमा राजनीतिक कारणले गर्दा राज्य शक्तिको आडले गर्दा जागिर र भत्ताको कारणले गर्दा र डाक्टर भएपछि अङ्क पनि बढी आउने प्रमोसनको लागि अथवा पदको लागि पनि बढ्दा अङ्क आउने हुँदा र प्राय हुँदाखेरि पनि अङ्कको वृद्धि हुने हुँदा र आफ्नो तलब सुख सुविधाको भोग गर्ने हिसाबले नियुक्त गरिएका व्यक्तिहरूबाट त्यो ज्ञान र त्यो प्रज्ञाको उपलब्धि कसरी दिन सक्लान् भन्ने नै मलाई लाग्छ अब जुन हामीले चाहिँ प्राध्यापक डाक्टर भनौँ न विशेषज्ञ भनेर जसलाई नियुक्ति गरिएको छ उहाँहरूमा मात्रै सीमित भयो यो भाषाको चाहिँ मानकीकरण मानौ उहाँहरूभन्दा अरू जान्ने नै होइन अझ भन्दाखेरि एउटा त्यो मान्यतालाई हटाउन पर्यो र त्यो बाहिर पनि चाहिँ हामी विशेषज्ञहरू छौँ थुप्रै चाहिँ भाषाका चाहिँ ज्ञाताहरू हुनुहुन्छ भाषाका चाहिँ अध्येताहरू हुनुहुन्छ उहाँहरूसँग चाहिँ कोर्डिनेसन गरेर अब आउने भाषालाई चाहिँ सजिलोको नाममा नबिगारिकन एउटा भाषिक नियममा नै लैजानुपर्छ भन्ने यहाँको आफ्नो भनाइ र भाषाको मानकीकरण बिगार्नु भएन अनि अर्को कुरा यसै प्रसङ्गमा अहिले सिकाउने गुरुहरू नै हो
तर गुरुहरूले जानेको हुँदैन भनेर भन्नु पनि नसुहाउने कुरा हो, किनभने शिक्षक भनेको नै सिकाउने हो। तर सिकाउने कुरामा नै कमजोरी भएको कारणले गर्दा अहिले भएका अक्षर तथा शब्दको उच्चारणमा पनि भरमार हामी गल्ती सुन्ने गरेका छौँ। ठुल्ठुला ओहदामा भएका व्यक्तिहरू, ठुल्ठुला राजनीतिक पदमा भएका व्यक्तिहरूका मुखबाट पनि हामीले शब्दका उच्चारणहरू सुन्ने गर्दाखेरि हामीलाई अचम्म लाग्छ। अब उदाहरणका लागि दुई चारवटा उदाहरण म दिउँ। जस्तो अहिले अ आ ई को रि उच्चारण त्यो र सँग मात्रै गर्ने भन्ने छ। अघि नै मैले भने रिटु र साणा मुर्दा भने जहाँ भने टबाट आउने र त्यो चाहिँ रि हो। रि अब रिद्धि सिद्धि भन्ने अहिले जहाँ छ्यासी लेखेको देखिन्छ, कुनै सुन पसलेले कुनै सिमेन्ट पसलेले अगाडिपट्टि र रलाई वायुमित्रतिर लेखेको देखिन्छ, त्यो सरासर विकृत रूप हो। रि नै लेख्नु पर्यो, रि नै लेख्नु पर्यो, अहिलेको रि नै लेख्नु पर्यो। अब त्यहाँ छ, त्यसमा पनि कसैको चासो छैन। त्यस्तै गरेर अझ अर्को एउटा टटकारो कुरा, ए र ऐ पनि अहिलेका धेरै व्यक्तिहरूले उच्चारण गर्न नजानेको देख्छौँ। जस्तो अरू त अरू वकिलहरूले नै ऐन कानुन खेलाउनु पर्ने हुन्छ र कतिपय व्यक्तिहरूले चाहिँ ए माथि एक लख देखेको भए तापनि त्यसको उच्चारण ए गरेको सुन्छौँ, एन कानुन भनेको सुन्छौँ। त्यो ज्यादै नै दयनीय अवस्था हो भन्ने मलाई लाग्छ। तर त्यो दयनीय अवस्था हुने सिर्जना कसले गर्यो? शिक्षकले नै गरेको हुनुपर्छ। उसले सुरुमै सिकाइदिएको भए यो अवस्था हुने थिएन। शिक्षक पनि भ्रम परे, मैले अघि नै भने कसले कसको व्याकरण सिकाउने, कसको चाहिँ शब्दकोश पढेर विद्यार्थीलाई पढाउने? शब्दकोश भन्दा पनि अक्षरको जुन उच्चारणदेखि नै अक्षरै सिकाउँदाखेरि नै उच्चारण गर्न कि त नजान्ने व्यक्ति हुनु पर्यो कि त नसिकाउने व्यक्ति हुनु पर्यो। तर त्यहाँबाट नै कमजोरी हो, किनभने कुनै पनि विद्यार्थीले आफै सबै कुरा जानेको हुँदैन। र हामी एकदमै अन्तिम अवस्थामा छौँ, एक दुई वाक्यमा यहाँले नभनी नहुने कुरा चाहिँ राखिदिनुहोस् न। अब त्यो मैले ए भने, अर्को कुरा ध भन्ने कुरा छ। दिया लेख्दा, विद्याको दिया लेख्दाखेरि ध लेखे जस्तो देखेर होला अहिले कतिपयका मुखबाट विद्या विद्या भनेको सुनिन्छ, उद्योगलाई उद्योग भनेको सुनिन्छ, विद्यालयलाई विद्यालय भनेको सुनिन्छ। त्यो सरासर गलत हो। अब यस्तो उच्चारण पनि सुरुमा सिकाउनु पर्ने शिक्षकै दायित्व हो। तर यस्तो नभएको कारणले गर्दाखेरि यहाँ धेरै कुरा बिग्रिएको छ। अनि नेपालीमा विशेष गरेर आधा सलाई उच्चारण गर्न सिकाउने पद्धति नै छैन। जस्तो अगाडिपट्टि यी छ भनेदेखि अगाडिपट्टि यी नभए तापनि यी राखेर उच्चारण गरिएको हुन्छ। अरू त अरू अङ्ग्रेजी शब्दमा स्कुल भन्न नसकेर स्कुल भनिराखेका हुन्छौँ। मेरो छोराछोरी बोर्डिङ स्कुलमा पढ्छन् भन्छन्, जबकि त्यहाँ यी नै छैन। त्यस्तै गरेर स्थायित्व भन्न नजानेर स्थायित्व भन्ने पनि यहाँ शब्दहरू हामी सुन्न सक्छौँ। त्यस कारण यी पनि गलत हुन्। समग्रमा भन्दा यहाँले सिकाउनु भएन, जानेर पनि सिकाउनु भएन, कि उहाँले पनि जान्नु भएकै छैन र यस्तो किसिमको भएको हो। तर सिकाइ प्रवृत्तिमा नै, सिकाइ पद्धतिमा नै केही न केही कमजोरी भएको कारणले गर्दा नै यो अक्षरसम्मको उच्चारण पनि सही रूपमा नभएको हुनुपर्छ भन्ने मलाई लाग्छ। हजुर, हामी जम्मा आधा घन्टाको समयमा थियौँ कुराकानी गर्दै जाँदा। यो भाषाको विषयमा कुरा गर्दाखेरि त हामी व्यापक जति समय पनि बसेर सकिँदैन, घन्टौँ लाग्छ, महिनौ लाग्छ। यहाँले त त्यत्रा किताबहरू पुस्तकहरू लेखिसक्नु भएको छ भाषाका सम्बन्धमा। आज थोरै भए पनि समय मिलाइदिनु भयो, दिनुभयो, हामीले केही प्रसङ्गमा भए पनि कुराकानी गर्ने अवसर पायौँ। यहाँलाई हार्दिक धन्यवाद छ। मेरो पनि धन्यवाद, नमस्कार। हस्त दर्शकबिन, आजको साहित्यिक सम्पद कार्यक्रम यही समापन भएको छ। बिदा दिनुहोस्, नमस्कार। दृष्टि भन्दा माथि, स्पर्शको सारथी, भावना कल्पना र यथार्थको समुच्चय, कार्यक्रम साहित्य सम्पद। साहित्यका विविध क्षेत्र र विषयसँग सम्बन्धित रहेर गरिने साहित्यिक विमर्श साहित्य सम्पद कौशिला रिसालका साथमा।